नेपालकै सबैभन्दा कान्छो वडाध्यक्ष हुनुहुन्छ उहाँ। नमस्कार हजुर। नमस्कार। सुरुमा अहिले धेरै तपाईँको चर्चा पनि सुन्यौँ गाउँमा, होइन, धेरै राम्रो काम गर्नुभएको छ। युवाले चाहिँ खासमा देश बनाउने चाहिँ युवाले रहेछन्, यहाँ प्रमाणितै भएको छ भनेर धेरैले भन्नुभयो, होइन। खास तपाईँको उमेरबाट सुरु गरौँ। नमस्कार, मेरो नाम बबिन बान्तावा राई, म चुलाचुली गाउँपालिका वार्ड नम्बर 5 को वडाध्यक्ष। म निर्वाचित हुँदाखेरि स्थानीय तहको निर्वाचन 2079 यस वडामा निर्वाचित भएर मैले प्रमाणपत्र थाप्दाखेरि मेरो ठ्याक्कै उमेर 22 वर्ष। अब म यसो हेर्दाखेरि 22 वर्षको जस्तो त देखिन्न, तर वास्तविक मेरो उमेर 22 वर्ष। अहिले अब मङ्सिर ठ्याक्कै भेटेको छ, त्यसले म 23 वर्ष लाग्यो अहिले चाहिँ। 23 वर्ष हजुर सुरु भयो। 22 वर्ष छिटो एउटा, होइन, हजुर, युवालाई चान्स दिनुपर्छ भनेर, युवालाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ यो ठाउँको मान्छे एकदम सचेत हुनुहुँदो रहेछ है। एकदमै सचेत। अब यो चुलाचुली गाउँपालिकामा पनि सबैभन्दा कान्छो उम्मेदवार मै हो र मेरो नेपालमै जस्तो लाग्छ त हुनसक्छ। त अब अहिले ठ्याक्कै नेपालकै भनेर त मलाई थाहा भएन, होइन, तर अब त हुन पनि सकिन्छ। तर अब निर्वाचनमा होमिँदै जाँदाखेरि अब मसँग मेरो निकटतम प्रतिद्वन्दी पनि करिब करिब 55-60 वर्षको हाराहारीको हुनुहुन्थ्यो, सबैभन्दा कान्छो उम्मेदवारै मै थिएँ। विभिन्न खेलहरूको बारेमा प्रेडिक्सन गेस गरेर तपाईँहरूले घरमा बसी बसी पैसा कमाउन सक्नुहुनेछ। लिङ्क डिस्क्रिप्सनमा राखिएको छ, तपाईँहरूले हाम्रो प्रोमो कोड सुपर नेपाल युज गर्नुभयो भने 150%सम्मको बोनस प्राप्त गर्नुहुनेछ। 24 घन्टा सेवा एकदमै राम्रो रहेको छ। जिल्लाभरिको उम्मेदवार जिताउनु भयो मतदाताहरूले, जनताले पत्याउनु भएर नै जिताउनु भयो जस्तो लाग्छ। जस्तो नि अब काम गर्दै जाँदाखेरि उमेर सानो हुँदाखेरि चाहिँ एउटा कान्छो मान्छेलाई काम गर्न कतिको सहज छ? काम गर्ने सन्दर्भमा त अब उमेरकै कारणले असहज त छैन, किनभने अब मसँग ठोक्किने, मसँग अब चाहिँ अब भेटघाट हुने अथवा मेरो चाहिँ विषय क्षेत्र भित्रमा चाहिँ अब करिब उमेरको कारणले असहज परिस्थिति छैन। सबैले मान्नुहुन्छ, सबैले अब सहयोगै गर्नुभएको छ, तर अब काम गर्ने सन्दर्भमा चाहिँ अब धेरै कठिनाइहरू छन्। अब हाम्रो यो गाउँपालिका अलिकति भौगोलिक रूपमा पनि विकटता हो र आन्तरिक स्रोत पनि नभएको गाउँपालिका हो। त्यसो हुँदाखेरि अब स्रोत कम भए पछाडि स्वाभाविक रूपले जनताको आकाङ्क्षाहरू पुरा गर्न अलिक गाह्रै हुँदो रहेछ। त्यस कारणले चुनौती त छ, तर उमेरको कारणले चुनौती छैन। अब देशलाई नयाँ आयाम दिनुपर्छ भनेर युवाहरू लागिराख्नु भएको छ राजनीतिमा, होइन, पछिल्लो समय अहिले बालेन हुनुहुन्छ काठमाडौँमा, हर्ग सान्तङ हुनुहुन्छ धरानमा, रवि लामिछानेले भर्खरै जित्नु भएको छ, के भन्न चाहनुहुन्छ युवाहरू यसरी आउनुमा? यसरी युवाहरू राज्य सञ्चालन गर्ने एउटा तहमा आउँदाखेरि चाहिँ अत्यन्तै खुसी लाग्छ। किन भन्दाखेरि अब मेरो उहाँहरूसँग भेटघाट छैन, चिन्जान छैन, तर मैले उहाँहरूलाई सामाजिक सञ्जाल मार्फत नियालिरहेको हुन्छु। उहाँहरूको काम गराइबाट म पनि प्रभावित छु। त्यसो हुँदाखेरि अब अहिलेको जनताले एउटा अपेक्षा गरेअनुसारको विकास अथवा सुशासन सेवा चाहिँ प्रवाह गर्ने कुराहरूमा चाहिँ सक्षम युवाहरू नेतृत्वमा आए भने त्यो पुरा गर्न सक्छन्। किन भन्दाखेरि कम्तीमा पनि युवा त्यसमा पनि शिक्षित पढे लेखेका व्यक्तिहरू चाहिँ अब राजनीतिमा आउनुपर्छ र राज्यलाई सञ्चालन गर्नुपर्छ। त्यसो भएमा हामीले सही रूपमा चाहिँ विकासको मर्मलाई बुझेर सही रूपमा हामीले जनताका आकाङ्क्षालाई पुरा गर्न सक्छौँ जस्तो लाग्छ। त्यसो हुँदाखेरि युवाहरूको अहिलेको पछिल्लो परिस्थितिमा उपस्थिति हुँदाखेरि म चाहिँ अत्यन्तै खुसी छु। रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ? रवि लामिछानेज्यूलाई अब भर्खर निर्वाचित हुनुभएको छ, उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब उहाँको संसदमा एउटा चाहिँ
राष्ट्र र राष्ट्रियताको पक्षमा, जनताको जनजीविकाको पक्षमा, सुशासनको पक्षमा उहाँ शक्तिशाल जस्तै उभिनु पर्छ र त्यो संसदभित्र उहाँले भ्रष्टाचार, अन्याय, अत्याचार, अब त्यो प्रकारको चाहिँ घुसखोरीदेखि लिएर हर प्रकारका विकृतिहरूको विरुद्धमा उहाँले विद्रोह गर्न सक्नुपर्छ संसदभित्र। यदि उहाँ पनि अन्य दलका दलबाट निर्देशित भएर अथवा अन्य कुनै दिशाबाट निर्देशित भएका संसदहरू जस्तै उहाँको भूमिका भयो भनेदेखि त्यो कुनै नौलो कुरो नै भएन। त्यसो हुँदाखेरि उहाँले केही न केही फरक पनि अब संसदमा भूमिका उहाँको हुनुपर्छ जस्तो लाग्छ मलाई। उहाँलाई काम गर्न अब अलिक गाह्रो छ होला, उहाँलाई अरूले नदी लानु उहाँको भिजन अनुसारले गर्न भन्ने एउटा जवाब छ नि त होइन। हजुर, तपाईँ त भोगिसक्नु भएको छ, युवा भएर काम गरेर अहिले देखाइराख्नु भएको छ, धेरै कालोपत्रे सडकहरू बनिएका कुराहरू गर्नुभयो, गाउँ गाउँमा अब सरकारबाट सरकारी निकायले के के दिँदैछ, गाउँमै गएर सबै घर घरमा गएर भन्ने, यो दिन भयो भन्ने धेरै गर्नुहुन्छ भनेर भनिराख्नु भएको थियो अघि धेरैजनाले होइन। हामीले अब गाउँलेहरूको कुरा सुन्दा तपाईँको चर्चै थियो, हजुर, सानैमा हामीले राम्रो मान्छे जिताएछ भनिराख्नु भएको थियो, त्यो भएर हामीलाई पनि मन लाग्यो तपाईँको अन्तर्वार्ताले। जस्तो रवि लामिछानेलाई अब काम गर्न सहज होला त? सहज त पक्कै पनि छैन, किनभने अब संसदीय व्यवस्थामा बहुमत जुटाउन सक्नुपर्छ, उहाँको पक्षमा बहुमत छैन। अब पर्याप्त रूपमा दुई तिहाईको बहुमतको सरकार हुँदाखेरि त अपदस्त भयो भन्दाखेरि, त्यसो हुँदाखेरि चुनौती त पक्कै पनि छ। तर के त भन्दाखेरि चुनौतीको बावजुद पनि उहाँले त्यहाँ चाहिँ अब सङ्घर्ष गर्न सक्नुपर्छ, जनताको आवाजलाई उहाँले बुलन्द गर्न सक्नुपर्छ, पहिलो नम्बर जनतालाई बुझाउन सक्नु पऱ्यो, जनता आफ्नो पक्षमा ल्याउन सक्नु पऱ्यो। त्यसो हुँदाखेरि अल्पमतै भए पनि उहाँले संसदभित्र खेलेको भूमिका एउटा ऐतिहासिक हुन्छ जस्तो मलाई लाग्छ। जस्तो अहिले पछिल्लो समय एकाएक युवाहरू सबै चाहिँ फेरि राजनीतिमा आउनुलाई तपाईँ कुन रूपमा लिनुहुन्छ? यो पहिलो नम्बर त सबैभन्दा हाम्रो राजनीति संस्कार गलत छ, यो राजनीति संस्कारै गलत भएको कारणले गर्दाखेरि पनि विद्रोहको भावनाबाट उत्प्रेरित भएका युवाहरू पछिल्लो चरण दलबाट होस् या स्वतन्त्रतर्फबाट विद्रोह गरेर उहाँहरू आउँदै हुनुहुन्छ। त्यसो हुँदाखेरि पक्कै पनि अबको जनताको अपेक्षा के त भन्दाखेरि अब फरक पनि ल्याउनु नै पर्छ। जनताले त तत्काल परिवर्तन चाहन्छन्, जनताले अहिलेको अहिले परिवर्तन होस्, अहिलेको अहिले विकास होस् भन्ने चाहन्छन्, तर त्यो पनि सम्भव छैन। तर कम्तीमा पनि जस्तै अब मैले मेरो वार्डमा आएको बजेटलाई मैले सही रूपमा सदुपयोग गर्न सकेँ, फ्रिज हुन दिइनँ अथवा पारदर्शी रूपमा काम गरेँ भनेदेखि त जनता त सन्तुष्ट हुन्छन्। तर मैले त्यहीँभित्रबाट पनि भ्रष्टाचार गरेँ, अनियमितता गरेँ, जनतालाई सूचनाको हकबाट वञ्चित गरेँ, सुशासन कायम गरिनँ भने त त्यसै म अलो पुर्याउँछु। त्यस कारण पनि केही गर्न नसके नै पारदर्शी काम गर्नु पर्यो, जनतालाई सूचनाको हकबाट चाहिँ वञ्चित गर्न भएन, यो प्रकृतिको भूमिका निर्वाह गर्नुपर्छ युवाहरूले जस्तो लाग्छ। जस्तो अब अहिले पछिल्लो समय राजनीति भनेको चाहिँ फोहोरी खेल हो भन्ने कुरा छ, तपाईँ राजनीतिमा खेलिओरी अब एक वर्ष बिताइसक्नु भएको छ है, युवाहरू अरू युवाहरू आउँदै गर्दा होइन आउने पिँढीहरूलाई अब राजनीतितिर चासो राख्ने अहिले त धेरैजनाले बढेको छ, उहाँहरूलाई के भन्नुहुन्छ, राजनीति भनेको फोहोरी खेलै हो त? राजनीति फोहोरी खेल होइन, तर यसलाई फोहोरी खेल बनाइयो, यसलाई सफा गर्नको लागि युवाहरूको नै आवश्यकता हुन्छ। त्यस कारण तपाईँहरू आउनुहोस् भनेर म आग्रह गर्छु पहिलो नम्बर, होइन हामीले नै हो सफा गर्ने, यो मुहानलाई सफा गर्ने हामीले नै हो। त्यस कारणले गर्दाखेरि युवाहरूको उपस्थिति अपरिहार्य छ। हामी जस्ता युवाहरू, सक्षम युवाहरू, बौद्धिक जमातका युवाहरू पक्कै पनि नेतृत्वमा आउने हो, राज्यको संरचनामा नेतृत्वदायी भूमिकामा आउने हो भने पक्कै पनि यो राजनीति जुन फोहोरी खेल भन्दा जनताको मस्तिष्कमा पसेको छ त्यसलाई हामीले सफा गर्न सक्छौँ। त्यस कारणले युवाहरूको अत्यन्तै उपस्थिति आवश्यक छ। जसले एउटा कुरा अब अहिले चुनावको माहौल नै छ, अहिले चलि नै रहेको छ, त्यसैले अब सबै बहुमतै भन्ने कुरा आएको छ, तपाईँको विचारमा एउटा युवा हुनुहुन्छ, धेरै सोच्ने शक्ति हुन्छ, त्यही भएर तपाईँमा एउटा विश्वास छ यो ठाउँको, त्यो भएर तपाईँ अहिले यो ठाउँमा हुनुहुन्छ भनेर, तपाईँको विचारमा चाहिँ अबको प्रधानमन्त्री को बन्ला?
होइन अब यसो छ, अब संसदमा जसले बहुमत ल्याउँछ स्वाभाविक रूपले बहुमत प्राप्त गर्ने दलको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्छ। तर अब के छ भन्दाखेरि यो चाहिँ कुर्सीको होडबाजीले अल्पमत भएका व्यक्तिहरू पनि अन्तमा सत्ता गठबन्धन के गठबन्धन भनेर चाहिँ नेतृत्वमा पुग्छन्। जो बहुमत प्राप्त गरेको छ उसलाई त प्रधानमन्त्री बन कार्यकारी तहमा पुग। जस्तो युवा अगाडि आउनुपर्छ, बुढाहरू मात्रै नेता भए होइन, बुढाहरूले मात्रै देश तालो गरी गरी होइन मन्त्री हुने प्रधानमन्त्री हुने चाहिँ बुढाहरूको मात्रै तालो आउँछ भन्ने कुरा छ। जस्तो अरू कुरा भन्दा पनि यो शेरबहादुर देउवाकै कुरा गरौँ। हजुर, म धेरै पटक प्रधानमन्त्री भइसक्नु, अब यसपालि पनि काङ्ग्रेसले नि अब काङ्ग्रेसबाटै हुँदाखेरि त उहाँ नै अघि सर्नुहुन्छ होला। तर यो अवस्थामा चाहिँ गगन थापा त एउटा युवा नै हुनुहुन्छ, उहाँ म प्रधानमन्त्री बन्छु, म सक्छु, म देशलाई नयाँ एउटा पार्टीलाई देशलाई म नयाँ आयाम दिन्छु भनेर लागि परिरहनु भएको छ। अब यो विषयमा के लाग्छ तपाईँलाई? होइन यसो हो, अब नेपाली काङ्ग्रेसको पार्टी सभापति अब शेरबहादुर देउवाज्यू हुनुहुन्छ, अब स्वाभाविक रूपले संसदीय दलको नेता उहाँको दाबी हुन्छ होला मेरो आकलन मात्रै। तर अब युवा पुस्ताहरूको एउटा चाहिँ सबैले रुचाएको नेतामा पर्नुहुन्छ गगन थापा पनि होइन। अब मेरो आफ्नो व्यक्तिगत नितान्त है नितान्त मेरो व्यक्तिगत इच्छा चाहिँ अब युवा पुस्ताले अथवा गगन थापा जस्ता व्यक्तिहरू चाहिँ अब प्रधानमन्त्री बन्नुपर्छ भन्ने मेरो आफ्नो मेरो मनको कुरो चाहिँ हो होइन। प्रधानमन्त्री चाहिँ अहिले चाहिँ जनताले चाहिँ भनिराखेको कुरा धेरै प्रतिक्रिया दिइराख्नुहुन्छ, आफ्नो आफ्नो धारणा राख्नुहुन्छ। तर धेरैजनाले चाहिँ रवि लामी छाने चाहिँ प्रधानमन्त्री बन्नु भने देशले अर्कै हुन्छ होला भन्ने कुरा गरिराख्नु भएको हुन्छ। त्यसो तपाईँको आकलनमा प्रधानमन्त्री बन्नुपर्छ रवि लामी छाने? अब बन्नु त पर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ नै होइन। तर पनि उहाँलाई अब संसदमा उहाँको अल्पमत छ, त्यस हुँदाखेरि अल्पमत हुने सम्भावना छ, त्यस हुँदाखेरि अब उहाँलाई निकै चुनौती छ प्रधानमन्त्री बन्नको लागि निकै चुनौती छ। तर उहाँ बन्नुभयो भने केही काम त गर्नु होला जस्तो लाग्छ, आशा त छ उहाँले गर्नुहुन्छ जस्तो लाग्छ। तपाईँले नेताहरूमध्येमा यो मान्छे चाहिँ प्रधानमन्त्री बन्दा हुन्छ भनेर तपाईँले भन्दाखेरि चाहिँ त्यही चाहिँ बन्ने हो भने तपाईँ चाहिँ कसलाई छान्नुहुन्छ प्रधानमन्त्री? अब ठ्याक्कै भन्न त अलिक गाह्रो गाह्रै हुन्छ होइन, तैपनि तपाईँहरूले प्रश्न सोधिहाल्नुभयो। अब मेरो आफ्नो रोजाइमा होइन, मेरो व्यक्तिगत आफ्नो भित्री भावनाको कुरो गर्दाखेरि चाहिँ मलाई गगन थापा र विश्वप्रकाश शर्मामध्ये एकजना प्रधानमन्त्री भइदिए मैले सोचे अनुसारको देश निर्माण गर्न सक्नुहुन्छ कि जस्तो लाग्छ। दुईजना मध्येमा जो कोही भयो नि एकजना भिजन भएको उहाँको पनि हो, उहाँप्रति पनि मेरो एकदम सकारात्मक छ मेरो धारणा भए हुन्थ्यो। त्यसमध्ये पनि सबैभन्दा मैले भने नि अघि नै गगन थापा र विश्वप्रकाश शर्मा मध्ये एकजना आए चाहिँ युवा आउनु पर्यो। अब दोहोरिनै हुँदैन भन्न त मेरो भनाइ छैन होइन, उहाँ पनि एउटा सम्मानित नेता हो, उहाँले पनि यो व्यवस्था परिवर्तन गर्नको लागि धेरै पसिना बगाउनु भएको छ, धेरै उहाँले चाहिँ एउटा चाहिँ राजनीतिप्रति योगदान गर्नुभएको छ, उहाँप्रति पनि मेरो अत्यन्तै उच्च सम्मान छ। तर अब उहाँ हुनै हुँदैन भन्ने चाहिँ मेरो धारणा होइन, तर अब उहाँले पालो दिए हुन्थ्यो, विश्राम गर्नुभए हुन्थ्यो भन्ने मेरो अपेक्षा। खास एक किसिमले भन्यो भने त्यो उमेर वृद्धा भत्ता खाएर बस्ने उमेरै हो नि त, त्यो गर्दा चाहिँ राम्रो होइन युवाहरूलाई सर्नको दिनु पनि देख्नु। अब त्यसमा पनि यसो छ, युवामा पनि धेरै छ क्या, अब भिजन भएको युवा, काम गर्न सक्ने युवा, सक्षम युवा एकतिर भए, अर्कोतिर चाहिँ अब त्यो समय कतिखेर आयो कतिखेर गयो भने थाहै नपाउने युवा, दुईवटा युवाहरू छन् नि त। त्यस कारणले गर्दाखेरि सक्षम युवा चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो पछिल्लो समय बालेन र हर्क उहाँहरूको बारेमा के भन्नुहुन्छ? बालेन
सहारा हर्क सामतांग राई प्रति मेरो अब अत्यन्तै सम्मान छ। उहाँहरू अल्पमतमा कार्यपालिकाको अल्पमतमा भएर पनि उहाँहरूले एउटा चाहिँ जनताको आकर्षण उहाँहरूप्रति खिच्न सक्नु भएको छ। त्यसो हुँदाखेरि उहाँहरूलाई अब अप्ठ्यारोको बावजुद पनि उहाँहरूले काम गरिरहनु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरो हो। त्यस कारणले उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ, शुभकामना छ मेरो त। ठिक छ, जस्तो अब तपाईँ यो उमेरमा यसरी राजनीतितिर हुनलाई चाहिँ सबैभन्दा धेरै कसको हात छ अथवा कसरी सुरु गर्नु त्यो थोरै सुरु गर्नु? मेरो राजनीति इतिहास चाहिँ अब म ठ्याक्कै 71 सालदेखि म विद्यार्थी राजनीतिमा उमिएको मान्छे हो। योभन्दा अगाडि म कम्युनिस्ट विचारधाराको मान्छे, मेरो सबै परिवार कम्युनिस्ट एउटा विचार बोक्नुभएको र लामो समय कम्युनिस्ट पार्टीमा बसेर काम गर्नुभएको मेरो परिवार हो। अब म मेरो रोजाइ के भयो भन्दाखेरि सुरुमा अब अलिकति छिचोल्नु पर्दाखेरि जब म अलिकति बुझ्ने भएँ तब म त्यति बेला चाहिँ अब यो सङ्घीयताको नारा निकै चरम थियो क्या। म त राई लिम्बू क्षेत्रमा बसेको मान्छे, म पनि सङ्घीयताको पक्षमा बोल्नु पर्थ्यो, तर म चाहिँ सङ्घीयता ठिक छैन भन्ने दिशातर्फ मोडिएँ। जो कि अहिले 7 प्रदेश छ, यो महँगो प्रणाली हो, यसमा यो चाहिँ जनतालाई सेवा सुविधा दिने भन्दा पनि नेताहरूलाई चाहिँ व्यवस्थापन गर्ने एउटा इकाइ, त्यो सँगसँगै राज्यको ठुलो धनराशि खर्च हुने, फोकटमा त्यत्तिकै काम बिना अब ठुलो राज्यको धनराशि खर्च हुने एउटा इकाइ, यो चाहिँ बनाउनु हुँदैन भन्ने मेरो बुझाइ थियो। र अर्को कुरो के थियो भन्दाखेरि माओवादी जनयुद्ध कालमा अब सङ्घीयता ल्याउने, सबै जातिको राज्य स्थापना गर्ने भन्ने विभिन्न प्रकारका मुद्दाहरू थिए। अब मैले सोच्थेँ यो त हामी सबैको, यो नेपालमा बसोबास गर्ने सबै जात जाति धर्मावलम्बीहरूको देश हो, त्यस कारणले यो जातीय राज्य निर्माण गर्नु हुँदैन भन्ने पनि मेरो धारणा थियो। त्यस कारण म सङ्घीयताको विरुद्धमा थिएँ। अनि बुझ्दै जाँदा सोद्धै जाँदाखेरि चाहिँ सङ्घीयताको विरोध गर्ने पार्टी कुन रहेछ भन्दाखेरि राष्ट्रिय जनमोर्चा रहेछ, चित्रबहादुर केसीले नेतृत्व गर्नुभएको। अनि म त्यो पार्टीमा आबद्ध भएँ। त्यो पार्टीको विद्यार्थी सङ्गठन अनिराष्ट्रिय 6 भन्ने थियो, त्यो विद्यार्थी सङ्गठनमा म आबद्ध भएँ। त्यो विद्यार्थी सङ्गठनको म इकाइ अध्यक्षदेखि जिल्ला कमिटीको अध्यक्ष, जिल्ला कमिटी अध्यक्षदेखि 1 प्रदेश कमिटीको सचिव, 1 प्रदेश कमिटीको सचिव भए पछाडि केन्द्रीय सदस्य भए पछाडि चाहिँ पार्टीभित्र पनि धेरै गुट उपगुटहरू सिर्जना भए। त्यस पछाडि अब विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दादेखि लिएर सरकारमा जाने नजानेदेखि लिएर धेरै कुराहरूमा पार्टीभित्र चाहिँ अब दुई लाइनको सङ्घर्ष भइसके पछाडि नेपाल कम्युनिस्ट पार्टी मसाल, जो मोहन विक्रम सिंहले नेतृत्व गर्नुभएको थियो, उहाँको पार्टी नेकपा मसाल र राष्ट्रिय जनमोर्चा भनेको चाहिँ एउटै हो। त्यहाँ बसिसकेपछि 8 महाधिवेशनमा अब दुई लाइनको फरक सङ्घर्ष भइसके पछाडि अब यो पार्टीमा पनि त्यति साह्रो मैले भविष्य देखिनँ। त्यस पछाडि म स्वतन्त्र रूपमा बसेँ। स्वतन्त्र रूपमा बसे पछाडि अब जनताकै सेवा गर्ने, गाउँघर नै बस्ने, गाउँघरमा बसेर जनताको सेवा गर्ने भन्ने भावनाबाट म बसेका थिएँ। त्यस पछाडि अब यही त हो, समाजमा बसे पछाडि धेरै उत्तर चढावहरू हुन्छन्, धेरै अब समस्याहरू आउँछन्, धेरै चुनौतीहरू आउँछन्, विकास निर्माण गर्ने सन्दर्भदेखि लिएर समाजका सामाजिक काम गर्ने सन्दर्भमा अब एउटा न एउटा पार्टीमा समावेश नभइकन नहुने नै स्थिति सिर्जना भयो। त्यस पछाडि अब यहाँनिर चाहिँ अब मैले के विचार गरेँ भन्दाखेरि अब नेपाली काङ्ग्रेसको बिपीको सिद्धान्तलाई मैले निकै अध्ययन गरेँ। कम्तीमा पनि बिपीको समाजवाद यो देशमा ल्याउन सकियो भने केही न केही हामीले जनतालाई फरक दिशातर्फ हामी लान सक्छौँ,
समाजवाद बिपीले जुन सिद्धान्त प्रतिपादन गर्नुभएको छ उहाँको समाजवाद, त्यो समाजवादमा म डुबेँ। जब उहाँको समाजवाद अध्ययन गरे पछाडि म डुबेँ। त्यस पछाडि नेपाली काङ्ग्रेसकै यहाँका स्थानीय नेता अहिले गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ राजेन्द्र केरुङज्यू, उहाँसँगको मेरो भेटघाट अथवा मित्रता अथवा चाहिँ उहाँसँगको मेरो घनिष्ठ सम्बन्ध बढ्दै गए पछाडि म नेपाली काङ्ग्रेसमा आबद्ध भएँ। नेपाली काङ्ग्रेसमा आबद्ध भइसके पछाडि म चाहिँ नेपाली काङ्ग्रेसको 14 पार्टीले दिएको जिम्मेवारी पुरा गर्दै गइयो। पार्टीभित्र पनि सबै अग्रज व्यक्तिहरूले सहयोग गर्दै जानुभयो, कार्यकर्ताहरूले पनि सहयोग गर्दै जानुभयो। त्यस पछाडि अहिलेको स्थानीय निर्वाचनमा वडा अध्यक्षको पदमा वार्डबाट मेरो एकल नाम सर्वसम्मत रूपमा सिफारिस भयो। 7 टोल छन् यो वार्डमा, 7 टोल कार्य समितिले वार्ड कार्य समितिलाई सर्वसम्मत सिफारिस गर्यो। वार्ड कार्य समितिले गाउँ कमिटी, गाउँ कमिटीदेखि जिल्ला कमिटीमा पुगे पछाडि एकल नाम सिफारिस भइसके पछाडि पार्टीले टिकट दियो। पार्टीले टिकट दिए पछाडि म उठे पछाडि जनताले पत्याउनु भयो, रुचाउनु भयो। त्यस पछाडि जनताले भोट दिनुभयो, निर्वाचित भए। निर्वाचित भए पछाडि वडाध्यक्षको भूमिकामा अहिले म काम गर्दैछु। युवा आउनुपर्छ देशमा, युवाले केही होइन गर्नुपर्छ भन्ने सबैजनाको धारणा छ, तपाईँमा पनि यहाँ सबैजनाको आशा छ, धेरै आशा छ। धेरै राम्रा यहाँका तपाईँले गरेका कामहरूको प्रशंसा निकै धेरै भएका थिए, हामीले सुन्यौँ पनि। र अब आगामी दिनमा पनि अझै यस्तो सबैको प्यारो यस्तै भइराख्नु होला, हामी शुभकामना दिन्छौँ। जाँदा जाँदै हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा दुई शब्द? अन्त्यमा पहिलो नम्बर त अब जनताले जनताको सेवा गर्नको लागि एउटा चाहिँ म्यान्डेट दिएर पठाइसके पछाडि म रात दिन जनताको सेवामा समर्पित छु। तपाईँहरूले पनि मलाई मेरो सेवा क्षेत्रमै भेट्नुभयो। त्यसो हुँदाखेरि म जनताको समस्या सुख दुःख हर कुरोमा म जनतासँग नजिक हुनेछु। र मेरो व्यक्तिगत तर्फबाट अथवा वार्डमा कार्य सम्पादन गर्ने सन्दर्भमा कमी कमजोरी भएमा जनताले मलाई चाहिँ चेतावनी दिनुहोला, त्यसलाई सुधारेर जानेछु। र सबै काम मैले पूर्ण रूपमा जानेको पनि छैन, सिक्ने क्रम पनि छ। त्यस कारणले गर्दाखेरि म सिक्दै पनि छु, गर्दै पनि छु। त्यस कारणले गर्दाखेरि जनताले अहिलेसम्म सन्तुष्ट नै हुनुहुन्छ र सन्तुष्टको भावना नै व्यक्त गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि जनताप्रति म धेरै धेरै वडावासीप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद धेरै धेरै तपाईँले पनि व्यस्तताको बावजुद हामीलाई समय दिनुभएको छ, धन्यवाद धेरै धेरै। अब आगामी दिनमा पनि तपाईँसँग हामी जोडिनेछौँ। हस्, धन्यवाद सर।